यो संविधानको स्वीकार्यता बढाउनु जरुरी छ। स्थानीय निकायको दोस्रो चरणभन्दा अगाडि यो सम्भावना छैन, चुनाव सुरु हुने भइसक्यो। त्यसैले चाहिँ नि स्थानीय निकायको दोस्रो चरणको चुनाव सकिन साथै विपक्षी दल प्रतिपक्षी दलका नेताहरूसित कुरा गरेर भएर पनि यो चाहिँ नि समाधान गर्नुपर्छ, संशोधन गर्नुपर्छ मलाई विश्वास छ। उहाँहरू अवश्य नै यसमा प्रतिपक्षी दलका साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। के म देशमा संख्या बढाउने कुरा पनि भएको हो, तर चाहिँ नि अदालतमा गयो मुद्दा स्ट्यान्डर्ड जस्तै दिएको हुँदाले यो उसको छानबिन नहुन्जेलसम्म चाहिँ नि थपिने कुरा हुन सकेन। त्यसैले चाहिँ नि त्यो पनि उसको सम्भावना पनि घटेको छ। तिनवटा निर्वाचन गर्नु छ, तिनवटा निर्वाचन भइसकेपछि देश चाहिँ एउटा सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा देश जान्छ। त्यस पछाडि चाहिँ नि जनताको इच्छा अनुसार सरकार बन्ने, जनताका मतअनुसार सरकार बन्ने बलिने हुन्छ। र यो प्रजातन्त्र कसैले खोज्नु सक्ने प्रजातन्त्रको लागि कसैले कहिले पनि जहिले यो को भएर प्रधानमन्त्री हट्ने को भएर के अरे यो संसद भङ्ग हुने कामहरू दिन नहोस्। भोलिका दिनमा चाहिँ संविधानको सर्वस्वीकृता गर्दै एउटा भाइब्रेन्ट डेमोक्रेटिक सिस्टम अगाडि बढोस् त्यही काम हामी लागौँ। त्यसका लागि तिनवटा चुनाव जरुरी छ, यस काम हामी सबै लागौँ। यसलाई चाहिने अत्यन्त महत्त्वपूर्ण पर्वकै रूपमा लिएर हामी अगाडि बढौँ।